अब छोटो कपडा लगाएर हिँड्यो भने पनि हुन्छ नि जिस्काउने नराम्रो नजरले हेर्ने अब कुरा काट्ने त्यस्तो गर्छन्। अनि त्यही होइन अन्त जस्तै होइन शिकार हुनुपर्छ जिस्किएको बच्चैदेखि त्यो त बच्चैदेखि जिस्काउने हो कि अथवा अकेजनली कहीँ भेट्दाखेरि बाटो हिँड्दा नि अकेजनली नि त्यो अब मान्छेहरूमा डिपेन्ड हुन्छ। प्रतिकार गर्नु भएन कहिले? गरेछ अब त्यति बेला। अनि अब कुनै स्टेप लियो भने हुन्छ नि उल्टै हामीलाई नै डोमिनेट गर्न खोज्ने कि सबजना मिलेर। अनि सोसाइटी पनि अब अलिक त्यस्तै छ नि त, केही स्टेप लियो भने हुन्छ नि केटीतिर अलिक त्यो सपोर्ट गर्न खोज्ने होइन, केटीलाई एक्लो पार्ने सपोर्ट गर्न खोज्ने, केटालाई नि त्यो बचाउन खोज्ने होइन। सो अनि स्टेप लिएको पनि छु अनि इभन कसैले सपोर्ट गर्दैन कि। दर्शकवृन्द, यहाँहरूलाई बिटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग 4 जना गेस्ट हुनुहुन्छ। मूलतः गत साता काठमाडौँमा मिस्टर एन्ड मिस रोड न्यु इयर 2021 सम्पन्न भएको थियो। त्यसको विनर हामीसँग 2 जना हुनुहुन्छ, मेल र फिमेल। त्यसै रनर अफ 2 जना हुनुहुन्छ, मेल र फिमेल। यहाँहरू सबैलाई म स्वागत गर्छु र मैले छेउबाट परिचय मागेँ यहाँहरूको। नमस्ते, मेरो नाम चाहिँ राज रौनिया हो अनि म चाहिँ कोल्बी भन्ने ठाउँबाट आएको, जुन चाहिँ बारा जिल्लामा पर्छ। तपाईँ चाहिँ के हुनुहुन्थ्यो प्रोग्राममा? मेरो चाहिँ पोजिसन चाहिँ सेकेन्ड रनर अप भएको थियो मेलबाट। नमस्ते, म चाहिँ अस्मित गुप्ता, म चाहिँ लालबन्दी सर्लाहीबाट। पोजिसन यहाँको? मेरो चाहिँ विनर, टाइटल विनर हो म चाहिँ विनर। नमस्ते, मेरो नाम चाहिँ आँचल गुप्ता, म चाहिँ डल्लु काठमाडौँमा बस्छु एन्ड आई एम द टाइटल होल्डर। एन्ड नमस्ते, मेरो नाम शिक्षा गुप्ता, मेरो घर सप्तरी हो अनि म यता चाहिँ कुपनडोरमा बस्छु अनि मेरो टाइटल चाहिँ फिमेलबाट फर्स्ट रनर अप। शिक्षाजीलाई प्रश्न, सबैको उद्देश्य विनर नै हुन्छ, फर्स्टमा गएर अड्किनु भयो, के कमजोरी थियो कि के थियो? साँच्चै आँचल तपाईँलाई धेरै ट्यालेन्ट थियो कि के थियो? सबैजना आफ्नो ठाउँमा होइन त्यतिकै ट्यालेन्ट हुन्छ। अब त्यही हो पर्फर्मेन्स स्टेजमा गएर अब पर्फर्मेन्समा सब डिपेन्ड हुन्छ होइन। उसले अब कुनै लेभलमा हो भने राम्रो गर्यो होला होइन, त्यही नै मैले आफ्नो बेस्ट दिएको थिएँ अनि उसले मभन्दा राम्रो गर्यो होला, त्यही भएर सी डिजर्भ्स टु बी विनर। के लाग्छ आँचलजीलाई, मैले पक्कै उहाँभन्दा राम्रो दिएको थिएँ अथवा के हो? आफ्नो तर्फबाट त मैले राम्रै दिएको थिएँ अनि मैले मेरो पर्फर्मेन्समा जज गर्ने जजहरू बस्नुभएको थियो अनि मेरै जज लाइक पर्फर्मेन्स वाइज जज गर्नुभएको थियो एन्ड आई गेभ माई बेस्ट टु अनि एभ्री वान आर डिजर्भिङ। अब मलाई जिताउनु। तपाईँको मैले ट्यालेन्ट सुट नै हेरेको थिएँ, फर्स्टमै जानुभएको थियो। आँचलजीसँग कुरा गर्दैछु म, र एउटा लैजारे भन्ने गीतमा डान्स पनि गर्नुभएको थियो। एकदम डान्स भन्दा एक्ट गजब थियो, अभिनय पनि गर्नुहुन्छ, ट्यालेन्ट पनि होल्डर हुनुभयो। तपाईँलाई के लाग्छ, ममा केही कमजोरी छ अथवा म यसको लागि यस कारण क्षमतावान थिएँ अथवा ममा केही कमजोरी थियो, मैले यो सङ्घर्ष गरेर यहाँसम्म आएँ, यी चिजहरू पनि सुनौ न। किन तपाईँ त्यो समुदाय हुनुहुन्छ जो समुदायले भर्खर सेकेन्ड चाहिँ उसमा गइरहेछ होइन, अगाडि फर्स्ट 2019 भएको थियो होइन, सेकेन्ड सिजनमा तपाईँहरू हुनुहुन्छ। कस्तो लागेको छ विनर भएर? त्यसपछि आएका चेन्ज के हो नि त, विनर हुन कति सङ्घर्ष गर्नु परेको थियो? सङ्घर्ष त गर्नु आफ्नो एभ्री वान स्ट्रगल फर द्याट होइन, किनकि हामीले त्यो कम्पिटिसनमा हामी जित्छौँ नै भनेर सबैजना त्यो गएको हो नि त होइन। एभ्री वान पार्टिसिपेटेड टु विन द टाइटल होइन, अनि त्यही भएर अनि सङ्घर्ष त मैले नि गरेकै हो होइन। अनि टाइटल होल्ड गरेर चाहिँ आई फिल रियली प्राउड होइन एन्ड आई एम ग्रेटफुल टु। अनि त्यसपछि अहिले चाहिँ के अरे झन् भइरहेको क्या, लाइक सबैले माया गरेको देखेर होइन, झन् महसुस झन् राम्रो एक्सपिरियन्स भइरहेको। के लाग्छ अब तपाईँले आफूलाई त्यो रूपमा स्थापित गर्न अरू के चिज सुधार्नु पर्ने हुन्छ? फिजिकली त फिटनेस धेरै आवश्यक छ, त्यो बाहेक अरू चिजहरू देखि नै त्यो बाहेक अलिकता हुन्छ नि पब्लिक स्पिकिङ अलिकता डेभलपमेन्ट चाहिने भयो मलाई चाहिँ। अनि वाट एल्स इज अब बिस्तारै बिस्तारै सबै डेभलप हुन्छ बिस्तारै। फिजिकली के कमेन्ट गर्नुहुन्छ दर्शकहरूलाई? मलाई
जसरी फिजिकल रूपमा तपाईँ अरूभन्दा अलिकति बढी हेल्दी हुनुहुन्छ के कमेन्ट गर्नुहुन्छ यसमा? म धेरै खान्छु थाहा भएन। कमेन्ट गर्नुहुन्छ म कसरी कति टाइमसम्म घटेर देखाउँछु फिट हुन्छ भनेर कमिटमेन्ट आइएम ट्राइङ। अब त्यो 1 महिना 2 महिना लाग्न त सकिन्छ होला तर आइल ट्राई। हामीले नेक्स्ट फोटोसुटमा अथवा नेक्स्ट इन्टरभ्यूमा तपाईँलाई च्यास्दै देख्छौँ। एकदम म यतातिर आएँ। हिजो अस्मित अस्मितजी कस्तो लागिरहेछ मेलबाट विनर हुनुहुन्छ? अहिले त एकदमै खुसी लागेको छ। टफ त टफ नै थियो, सबै कम्पिटिटर एकदम नै अब कम्पिटिसनमा गएपछि एउटा जित्ने भनेर सबैलाई आफू जित्छु भनेरै गएको थियो सबैजना। टफ त टफ नै थियो। अब मेलबाट पनि विराटनगरबाट पनि आएको थियो अरू, एकदम जस्ट टफ नै थियो। मेहनत गरेको थिएँ, लास्टमा टाइटल विनर नै भए। खुसी लागिरहेछ एकदम। टाइटल विनर हुनुभयो, विजेता हुनुभयो, सङ्घर्षमाथि आउनुभयो, केही पनि थिएन। एकैचोटि भोलिपल्ट 50,000 रुपियाँ प्राइज पनि घोषणा गरियो। हजुर, त्यो प्याकेज कस्तो लागिरहेछ? त्यो अब कहिले यस्तो कम्पिटिसनमा भाग लिएको थिएन, एकदम फ्रेसर नै थिएँ। अब त्यो एनाउन्स भएपछि एकदमै जस होइन, अब 50,000 भनेपछि 50,000 एउटा क्यास प्राइज त छँदैछ, प्लस प्लेटफर्म पनि पाएपछि एकदमै रमाइलो, एकदम खुसी लागिरहेछ। हो फर द गुड, अझ आगामी दिनहरूमा चाहिँ अझ राम्रो गरौँ भनेर सोचिरहेछ। पहिला जानकारी थियो हामीले पैसा पनि यति पाउँदैछौँ भनेर? क्यास प्राइज चाहिँ हामीलाई थाहा थिएन। पछि हामीले चाहिँ क्यास प्राइज प्लस प्लेटफर्म, डिफ्रेन्ट प्लेटफर्म एडभर्टाइजमेन्टहरू पाउँछौँ भनेर चाहिँ हामीलाई इन्फर्म चाहिँ भएको थियो। कति जति आशा गरौँ? आशा त एकदम नै छ। अब हेरौँ कि कस्तो हुन्छ अब अपकमिङ डेजमा। म हाम्रो चौथो व्यक्तितिर गएँ। राजी हुनुहुन्छ सेकेन्ड रनर अप। हजुर, सेकेन्ड रनर अप। किन विनर हुन सक्नु भएन? वाट इज द रिजन? अब त्यहाँ सबजना कम्पिटिसनमै आएको थिएँ, सबजनाले आफ्नो बेस्ट पनि दिए। अब केही होला, केही कमजोरी मेरो देख्नुभयो होला जजेसहरूले, केही मेरो कुनै होला कुनै चिजमा डिफेक्ट या कुनैमा केही होला, त्यही भएर पनि यो पोजिसनमा छु। नभए आई वाज होपिङ कि म पनि विनर हुन सक्थेँ, मसँग पनि त्यो क्षमता थियो भनेर। ट्रेनिङमा सँगसँगै जानुभयो 20-22 दिन 1 महिनासम्म। तपाईँभन्दा अस्मित के चिजमा चाहिँ एक्स्ट्रा अर्डिनरी फरक के देखिरहनु भएको थियो? किन तपाईँहरूको मैले ट्यालेन्ट्समा पनि राम्रो मित्रता देखिरहेको थिएँ र अनि कम्पिटिसन त्यस्तै देखिरहेको थिएँ तपाईँहरूमा। हाम्रो मित्रता भनेको हाम्रो जुन दिन हाम्रो अडिसन थियो त्यो दिनदेखि नै हामी एकदम मित्रतामा पुरै बाँचेको थियो होइन। घाँसेको थियो मजाले, सबथोक सेयर गर्ने यताउता भने। ट्रेनिङ गर्दाखेरि रमाइलो गरेर गरेँ। अब हाम्रो त्यतिखेर पनि यो त्यस्तो फिल थिएन कि होइन कि त विनर भएपछि पनि यस्तो हुन्छ, म विनर भएपछि हामी नबोल्ने यस्तो त्यस्तो केही पनि फिल थिएन। अहिले पनि छैन त्यस्तो। अब यो जस्ट फ्रेन्ड्स होइन। अनि अहिले पनि हामी एकदम मिल्ने साथी छौँ। ट्रेनिङ थियो, हामी दुईजनाले गरेँ होइन। सिक्नु पर्ने कुरा मैले पनि सिकेँ, उहाँले पनि सिकायो मलाई कति कुरा, मैले पनि उहाँलाई हेल्प गरेँ धेरै जस्तो कुराहरूमा होइन। त्यो ट्रेनिङ सेसनको कुरा हेर्दाखेरि चाहिँ वी वर लाइक जस्ट कम्पिटेटिभ होइन। वी वर इन्जोइङ आवर कम्पनी, द्याट्स इट। त्यस्तो नराम्रो राम्रो भन्ने कुरा त्यस्तो केही थिएन, मलाई त्यस्तो केही लागेन। बागमती खोलाको वारिपारि भएर पनि जिल्ला नजिक भएर पनि सङ्गत अलिक बढी भयो हुनसक्ला। काठमाडौँमा आएर स्ट्रगल गरेर लाइफ एउटा स्ट्रगल छँदैछ। फ्यामिलीहरू उता हुनुहुन्छ, यतातिर बसेर सिस्टम पढिरहनु भएको छ, त्यसमाथि पनि फेरि यो मोल्डिङमा आइरहनु भएको छ। राजलाई सोधेँ, अब यो विनर भयो, जितियो, पैसा दिइन्छ, सकियो हो कि अब यहाँबाट चाहिँ करियर बल्ल सुरु हुन्छ कि के हुन्छ तपाईँको? होइन, मतलब पहिला जस्तै मतलब पहिलादेखि नै मलाई एउटा इन्ट्रेस्ट थियो मोडलिङमा जान्छु, मोडलिङ यो फिल्डमा गएर केही आफ्नो नाम राख्छु, आफ्नो कुनै पहिचान राख्छु होइन। आफूले गरेर केही मतलब मोटिभेसन गर्छु कसैलाई, किनभने कतिजना हाम्रो साथीहरू पनि छन्, सबजना छन्, उनीहरूले पनि मलाई धेरै सजेस्ट गरेको थियो कि मोडलिङतिर जाऊ होइन, प्लेटफर्म छ, राम्रो छ, तिमी अनुसार मतलब त्यस्तो अनुसार पनि छौ तिमी कि केही त्यो फिल्डमा केही गर्न सक्छु भनेर। अनि आवाज जस्तो अब आफ्नो स्टडी पनि हेर्नु पऱ्यो। स्टडी गर्दा पनि अनि मैले ठ्याक्कै यो प्लेटफर्म पाएँ। अनि त्यतिखेर चाहिँ मलाई फिल भयो कि ल ठिक छ, गर्नु पऱ्यो। सबले सपोर्ट गरिरहेको छन्, सबले इन्सपायर पनि गरिरहेको छन्। मैले एकचोटि गरेर भएर पनि केही न केही हुन्छ होला, त्यहाँबाट चाहिँ आफ्नो एउटा अर्को पाथ पनि भन्छ कि के थाहा यो फिल्डबाट पनि आफ्नो केही नाम हुनसक्छ, स्टडीबाट पनि आफ्नो नाम केही हुनसक्छ भने। सम्भावित फिल्ड भनेको मोडलिङ नै हो। हजुर, मोडलिङ नै भन्न खोजेको मैले। त्यो मोडलिङ फिल्डबाट पनि केही कुनै ठाउँमा पुग्न सक्छु भनेर चाहिँ त्यो पनि मेरो लागि भाग्यको लागि धेरै राम्रो कुरो हुन्छ भनेर। के आउँछ मोडलिङमा? भिडियो स्टुडियो मात्रै हो कि सिनेमामा जाने पनि सपना छ कि? सिनेमामा अगर चान्स पायो भने त कसलाई चाहिँ मन हुँदैन सिनेमा गएर आफ्नो प्रतिभाहरू देखाउने भनेर। यदि पायो भने चाहिँ आइएम स्योर आई विल डु द्याट। अस्मितको पनि सपना थियो कि के छ? अब मेरो चाहिँ अब बिस्तारै एकैचोटि भर्याङ पुरै माथि चढ्नु भएन, बिस्तारै अब ग्रो अप गर्दै जाने भनेर प्लानिङ छ। तत्कालीन 1 इयरको प्लानिङ चाहिँ के छ?
1 इयरिङको प्लानिङ मेरो अब स्टडी पनि चाहिँ यता मास्टर गर्दैछु मैले प्लस MBA गर्दैछु मेरो अनि पार्ट टाइम एउटा जब पनि छ म एउटा ल फर्ममा काम पनि गर्छु सो त्यो त छँदैछ अब यता मोल्डिङतिर पनि बिस्तारै यतातिर पनि अब आफ्नो टाइम दिनु पर्यो भनेर सोचिरहेको छु मोल्डिङमा पनि ऱ्याम मोल्डिङ फरक खालको छ हजुर भिडियो मोल्डिङ फरक खालको छ एड मोल्डिङ फरक खालको छ पर्टिकुलरली कुन चाहिँ पर्टिकुलरली यही भनेर चाहिँ अहिले भन्न सक्दिनँ जुन चाहिँ अपर्च्युनिटी आउँछ ग्र्याब गर्ने हो त्यति हो अहिले सपना त एउटा हुन्छ नि मैले यो समात्दैछ भने मेरो एक्टिङ राम्रो छ कि अथवा म ऱ्याममा राम्रोसँग वर्क गर्न सक्छु कि त्यो त आफ्नो कन्फिडेन्स विनर पनि मान्छे पनि भइसकेको मान्छे हजुर हजुर मेनली अब फोकस मोल्डिङ भने चाहिँ एउटा ऱ्याम वर्कतिर चाहिँ अहिले फोकस गरेको छु राजले त भिडियो देखेर सिनेमा आइएम रेडी भनिसक्नु भएको हजुर त्यस्तो अब अपर्च्युनिटी आयो भने चाहिँ म पनि त एभर रेडी नै हो त्यसको लागि त आजतिर गएमा तपाईँको नि सपना उहाँको जस्तो हो कि केही फरक छन् विनर भइसकेपछिका अब विनर भइसकेपछि त अफकोर्स दे विल गिभ मी प्लेटफर्म होइन अब बिस्तारै बिस्तारै चाहिँ ग्रो हुने हो एकैचोटि माथि त अब हुन्छ नि अब एकैचोटि फिल्ममा नै खेल्छु भनेर नि अलिक पोसिबल नहोला होइन बट देन बिस्तारै बिस्तारै सबै ग्राब गर्ने अपर्च्युनिटिजहरू म मोल्डिङमा जान्छु मोल्डिङ गर्छु भनेर फ्यामिलीबाट कतिको सपोर्ट छ त्यो हिसाबले तयार हुन्छ भन्नु यहाँनिर फ्यामिलीबाट सपोर्ट त छँदैछ होइन तर मेरो पढाइ नै छ नि त सँगै अनि पढाइ नै सँगै लानु पऱ्यो अनि यहाँको फिल्डबाट नि अलिकता ग्रो गर्नु पऱ्यो नि होइन अनि उहाँहरूले दिनुभयो भने त्यो अपर्च्युनिटी चाहिँ म छोड्दिनँ होइन गर्न चाहिँ गर्छु तर यस अहिलेको प्राइमरी त तपाईँको फर्स्ट त पढाइ नै हो त्यसलाई कन्टिन्यू नै गर्नुहुन्छ त्यसमा कुनै शङ्का छैन अब 1 वर्षपछि तपाईँले 1 वर्षसम्म त उहाँहरूसँग इङ्गेज हुनुहुन्छ बाँधिनु भएको छ 1 वर्ष त उहाँहरू काम गर्नुहुन्छ त्यसपछि आँचललाई कुनै बिजनेस अथवा उसमा देखिन्छ कि अथवा दाम्पत्य जीवनमा देखिन्छ कि अथवा मोल्डिङ फिल्ड अथवा चाहिँ यो ग्लामर फिल्डमा देखिन्छ के छ सम्भावनाहरू सम्भावना म अब एससिसिए पढेको भएर मलाई अब बिजनेसबाट नि मेरो अब बुवाको नि बिजनेस छ नि होइन अब आइम ट्राइङ टु डु द्याट बिजनेस टु होइन अनि त्यसपछि यो मोडलिङमा पनि छिर्न चाहिँ खोज्छु म खोज्छु भन्दा नि अब यस आइल ट्राई शिक्षाका सपनाहरू मेरो चाहिँ एउटा एम भनेको चाहिँ एयर होस्टेस छ होइन एयर होस्टेस हुन्छ अनि त्यसपछि मलाई एक्ट्रेसहरू भन्दा नि एक्टिङ भन्दा नि मलाई मोडलिङमा चाहिँ धेरै इन्ट्रेस्ट छ होइन सुरुमा त्यो मोडल हुन्छ नि त्यो ऱ्याम्बल टाइपको पनि होइन त्यो भन्दा नि धेरै मलाई त्यो मोडल भन्दा नि मलाई रोल मोडल बन्नमा चाहिँ एकदम धेरै रहर छ होइन हाम्रो कम्युनिटी बेस्ड हो नि त मैले कम्युनिटी बेस्डहरू यो प्लेटफर्म पाएको छैन मलाई मेरो कम्युनिटीको लागि केही गर्नु छ हाम्रोमा अब हुन्छ नि मान्छेले आफ्नो जुन एमहरू हुन्छ नि आफ्नो ड्रिम्सहरू हुन्छ नि मान्छेहरूको अब हुन्छ नि अरूले के सोध्छ होइन लोक क्या सोचेंगे भनेर डराउने गर्छन् कि अनि म त्यही भन्न चाहन्छु होइन मुझे लोग का परवाह नहीं है मलाई त्यही हो लोग क्या सोचेंगे भनेर डराउँछन् होइन अनि मैले त्यही भन्न चाहन्छु होइन लोग क्या सोचेंगे भी अगर हम सोच्ने लग गए फिर लोग क्या सोचेंगे होइन त्यही अनि मलाई हुन्छ नि मलाई मेरो मम्मीहरूले बुवाहरूले एकदम धेरै सपोर्ट गर्नुभएको छ अब यस्तो होइन अब मलाई केही गर्नु मन छ भन्नुमा यस्तो होइन जे पनि गरिदिने अब आफूमा हुनुपर्छ होइन राइट के हो रङ के हो सोच्नु त्यो क्षमता हुनुपर्छ अनि मलाई मेरो कम्युनिटीको लागि गर्नु छ कम्युनिटीमा हाम्रो अब फिमेलहरू हुन्छ नि फिमेल वुमेनहरू एकदम धेरै त्यो अलिक ब्याकवर्ड हुनुभएको छ कि डराउनुहुन्छ कम्युनिटीबाट हुन्छ नि अब यसले के भन्छ उसले के भन्छ त्यही मलाई उनीहरूको लागि इन्सपिरेसन हुनुहुन्छ रोल मोडल हुनुहुन्छ ठ्याक्कै यो भनेको चाहिँ कुन चाहिँ होला रोल मोडल भनेको मलाई जुन मैले मेरो कम्युनिटी बेस्ड भने नि मलाई त्यसमा देखाउनु छ मैले जुन प्लेटफर्ममा मैले जुन टाइटल पाएको छु फर्स्ट रनर त्यसमा मलाई गएर देखाउनु छ कि अब मैले आफ्नो ड्रिम्सहरूलाई पुरा गरेँ भने मैले मेरो कम्युनिटीको लागि गरेँ भने सो सम्भावित के हुन्छ कम्युनिटीको लागि जस्तो अब म सप्तरीमा छु होइन सप्तरीमा छु अनि सप्तरीमा जे भए पनि अब हुन्छ नि नर्मल टुक्का लगायो भने पनि कसरी हेर्ने अब हुन्छ नराम्रो नजरले हेर्ने तर मेरो मम्मी मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुभएको छ सपोर्टिभ भएर नै मलाई आज यो प्लेटफर्मसम्म आउन त्यो गर्नुभएको छ सपोर्ट गर्नुभएको छ होइन अनि त्यही मैले अनि देखाउँछु होइन मतलब म मान्छेहरूलाई त्यो एउटा दिन्छु कि अब मलाई मम्मीले यता मलाई यस्तो प्लेटफर्म दिनुभएको छ अनि मैले गरेर पनि त फर्स्ट रनर भए पनि त एउटा टाइटल नै होइन मैले प्रुभ गरेर देखाएँ नि त त्यही म देखाउन चाहन्छु होइन हामीलाई चाहिएको भनेको अपर्च्युनिटी हो हामीले आफ्नो चिल्ड्रेन्सहरूमा आफ्नो फ्यामिली आफ्नो रिलेटिभ्समा ट्रस्ट गर्नुपर्ने हुन्छ त्यही ट्रस्ट गर्नलाई एउटा चान्स दिनु होइन चान्स दिनु सो दे क्यान डु इट होइन
त्यही म भन्न चाहन्छु। तपाईँ यो प्रोग्राममा आउँदाखेरि तपाईँका आफन्तहरूले अरूहरूले चाहिँ कस्तो किसिमको फ्यामिलीबाट सपोर्ट भयो, सोसाइटीले कस्तो किसिमले हेऱ्यो तपाईँहरूलाई? जानकारी त पक्कै उनीहरूलाई भयो। सोसाइटीले पनि मलाई भन्नुभएको थियो अब जस्तो हामी जता बस्छौँ होइन त्यति धेरै पनि पिछडिएको छैन। 70 को मौकी थाहा छ। हजुर एउटा बाख्रा के अरे बाख्रा धेरै उत्पादन मौकीको पेट्रोल पम्प अनि उतातिर अनि एकदम सपोर्टिभ हुनुहुन्छ। मलाई सबैले सपोर्ट धेरै गर्नुभएको छ, जब तिमीले सक्छौ भनेर सबले भन्नुभएको छ सपोर्ट। सपनाको यहाँको चाहिँ पहिलो भनेको एरोस्टेज नै ट्रेनिङ सकेर बस्नु भएको छ। हजुर अब आकाशमा उड्ने तयारी हुनुहुन्छ, शुभकामना। म फेरि राजतिर आएँ। के अरे कम्पिटिसनमा उत्रिनु भयो। हजुर उहाँहरूको लाइफलाई कसरी यहाँले उ गरिरहनु भएको छ, के अरे मूल्याङ्कन गर्न जसरी तपाईँहरूको सोसाइटीमा तपाईँहरू त अलिक फ्री हुनुहुन्छ केटीको तुलनामा, केटीहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी चेन्ज गर्न सकिन्छ? जुन एक किसिमको सोसाइटी अलिक ब्याकवर्ड खालको छ अहिले पनि तपाईँहरूको भनेर भनिन्छ, लेडिजहरू प्रायः घरमै बस्नुपर्ने, अलिकति बिजनेसमा केटाहरू बढी जानुपर्ने, के मेरो सोचाइ गलत हो कि होइन? त्यस्तो होइन, मतलब हाम्रो फ्यामिलीमा मतलब फ्यामिली भन्दा नि कम्युनिटीमा यस्तो धेरै जस्तो मतलब थिङ्किङहरू छँदैछ अहिले कि केटीहरूलाई यस्तो घरमै राखौँ या यस्तो प्लेटफर्महरू नदिउँ, किनभने अब मोडलिङ भनेको एउटा यस्तो प्लेटफर्म हो त्यहाँ विभिन्न तरिकाको ड्रेसअप पनि हुन्छ होइन, आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ, आफ्नो ट्यालेन्ट देखाउनुपर्छ। अनि कतिजनालाई चाहिँ यो कुराहरू चाहिँ मन पर्दैन कि मतलब गयो वक गरेको छ होइन, अब कतिले क्याट वक मन पराउँदैन होइन, कस्तो के गरी हिँडेको छ। अन्त कम्युनिटी जति भयो नि हाम्रो कम्युनिटीमा यस्तो यस्तो थिङ्किङहरू हुन्छ कि म के भन्न चाहन्छु भने यस्तो थिङ्किङहरूलाई चाहिँ अब हामीले पछाडि हाल्दै नै आफू अगाडि बढ्नुपर्छ होइन। आफ्नो अब जस्तो छन् दिदी बहिनी होइन छोरीहरू छन् उनीहरूलाई चाहिँ अगाडि बढाउन खोज्नु पऱ्यो कि मतलब यो पनि एउटा प्लेटफर्म हो, योबाट पनि धेरै राम्रो राम्रो कुरा हुन्छ, यहाँबाट पनि रोल मोडलहरू बनेर निस्किन्छ। यहाँबाट कुरा गर्दाखेरि भोलि तपाईँको दिदीबहिनी तपाईँलाई वाइफलाई यो फिल्डमा ल्याउन सक्नुहुन्छ त? अब म त सक्छु, म त अहिले पनि आफ्नो दिदीहरूलाई पनि एडभाइस गरिरहेको छु होइन कि गर्नु भनेर। अब हाम्रो मिस्टर एन्ड मिस रौनियारकोबाट चाहिँ मिसेस रौनियार भनेर समथिङ आउनवाला छ होइन, त्यसमा पनि गएर होइन ट्राई गर्नु होइन, सक्नुहुन्छ। मलाई त्यतिसम्म पनि क्षमता लाग्छ कि होइन मेरो दिदीहरूमा त्यति क्यापेसिटी छ होइन। मैले जति चिनेको मेरो साथीहरू छन् होइन, मेरो फ्यामिली मेम्बर्सहरू छन्, उनीहरूसँग त्यो क्यापेसिटी छ कि गर्न सक्छन् भनेर मैले चाहिँ उहाँलाई जहिले पनि सपोर्ट गर्छु, उहाँलाई भन्छु जानु एकचोटि यो प्लेटफर्ममा छिर्नु। विनरजी अस्मितजी अबको चेन्जिङ यहाँले सोसाइटीमा यहाँलाई त धेरै प्रश्न उठ्छ, विनर हो भइसकेपछि धेरैतिर यहाँले डिबेट पनि गर्नुपर्ने हुन्छ सोसाइटीसँग गएर, ब्युटी पेजेन्टमा भाग लिन कतिको उचित छ कि अनुचित छ कि तपाईँहरूको सोसाइटीमा त्यो किसिमले बसहरू होला प्रोग्राम के छ यहाँको चाहिँ भोलिका सोसाइटीमा चाहिँ कसरी कुरा ब्रिफ गर्नुहुन्छ? सो बेसिकली हाम्रो कम्युनिटी भने तराई रिजनबाट भयो होइन। सो मेन चाहिँ हाम्रो प्यारेन्ट्सहरूको न्यारो माइन्डेड चाहिँ हामीले त्यो होइन, अब छोराछोरी यदि प्यासनेट होइन फेसनतिर प्यासनेट छ भने प्यारेन्ट्सको न्यारो माइन्डेडलाई चाहिँ इन गर्नुपर्ने हुन्छ कि होइन, उनीहरू प्यासनेट एबाउट फेसन नै छ भने दे हेभ टु एलाउड इट। त्यस्तो भनेर चाहिँ हामीले कन्भिन्स प्यारेन्ट्सहरूलाई पनि कन्भिन्स गराउनुपर्छ आफ्नो छोराछोरीलाई अगाडि बढ्नको लागि। छोरालाई त इजी लिन्छन्, छोरीलाई लिन सक्नुहुन्छ प्यारेन्ट्सले? वाइ नट, अफकोर्स छोरालाई इक्वली ट्रिट गर्नु पऱ्यो नि, जेन्डर इनइक्वालिटी गर्नु भएन नि त। यो 1 वर्षसम्ममा तपाईँको अरू अभ्यासहरू प्रयासहरू के हुनेछन् यो मोडलिङ र ऊ बाहेक? मोडलिङ मेरो त अब एउटा फोकस भनेको एउटा अब ल फर्ममा काम पनि गर्दैछु, लको एउटा डिग्री पनि लिने, भविष्यमा एउटा सिनियर एडभोकेट भनेर चिनिनु मन छ। कस्तोतिर एडभोकेसीतिर बढी केमा फोकस हुनुहुन्छ? किन सोसाइटी तपाईँको युले पनि तपाईँको एउटा रोल मोडल बनाइसकेको छ तपाईँलाई। हजुर, हुन तपाईँसँग मोडलिङमा आउन चाहने मान्छेहरू भोलि मिस्टर उनीहरू सबैको सपना हुन्छ, सबैको सपना पुरा हुँदैन। हजुर, त्यो 20-30-50जनाबाट एउटा सिजनमा 1जना मात्र पुरा हुने हो। रोल मोडल बनाइसकेकोले गर्दाखेरि तपाईँको भोलि सम्भावित के हुन्छन् अरू? अब भनेपछि अब त्यही भनिहालेँ, हाम्रो यो प्लेटफर्म पनि एउटा नपाएर हाम्रो यो ठुलो नाम नआएको हो कि हाम्रो रौनियार कम्युनिटीबाट ठुलो नाम नआउनु भनेको हाम्रो प्लेटफर्म नपाउनु हो। अब जस्तै हामीले एमी इन्टरटेनमेन्ट हामीलाई प्लेटफर्म दियो, मैले एउटा टाइटल विनर जितेँ, यसरी नै हाम्रो अब यसरी नै विभिन्न प्रोग्रामहरू अर्गनाइज गरेर कन्भिन्स गरेर होइन उनीहरूलाई नै अगाडि बढाउने एउटा प्लानिङ चाहिँ छ। त्यस गरी म अर्को विनरतिर गएँ। आशुजी कसरी सोसाइटीलाई कसरी चेन्ज गर्न सकिन्छ होला तपाईँको यो ताज जितेपछि क्राउन लगाइसकेपछि के सपनाहरू छ? सोसाइटी पहिलाभन्दा त धेरै नै चेन्ज भएको छ अहिले, हामीले मान्नु नै पर्छ क्या। अब पहिला चाहिँ धेरै नै सोचिन्थ्यो क्या, लाइक मेल डोमिनेटेड सोसाइटी थियो होइन, अहिले त अलिअलि जे होस् होइन, एभ्री वान आर गेटिङ राइट्स टु स्पिक आउट के। अनि त्यसपछि अब मैले कन्भिन्स गराउन सक्छु होइन,
सक्छु अनि सक्नु नि पर्छ बिङ अ रोल मोडल अब मोडल मात्र होइन बिङ अ रोल मोडल आई निड टु कन्भिन्स माई पेरेन्ट्स टु माई कम्युनिटी टु सो द्याट दे क्यान अल्सो ग्रो अप होइन अनि त्यसपछि अब कसरी गराउन सकिन्छ भन्नुभएको होइन अब अवेरनेस प्रोग्राम इज अलवेज देयर होइन कम्युनिटीमा भएपछि अब कम्युनिटीमा गएर अब होइन म जितेँ भनेपछि मबाट नि कोही त इन्सपायर त होला नि होइन ऊ गएको छ त्यसरी नाम बिग्रिने अब पेजेन्टमा गएपछि पेजेन्टको सोचाइ नै डिफ्रेन्ट हुन्छ क्या जनताहरूले पेजेन्ट भनेको अब धेरै नै अलि ऊ गरेर लिन्छन् क्या होइन तपाईँको सोसाइटीमा छोटा कपडा लाएर र्याम्पमा हिँड्नु मोडलिङ गर्नु चाहिँ कसरी हेर्छ मेरो सोसाइटी या ट्रु तपाईँ अब दे स्टार्ट जजिङ के होइन फलानाको छोरीले छोटो छोटो कपडा लगाएर हिँडेको थियो भनेर होइन अनि त्यसपछि दे स्टार्ट जजिङ होइन अन द बेसिस अफ द क्लोथ बट देन अब हामी पढेको लेखेको मान्छे भएर होइन वी सुड नट जज द्याट लाइक द्याट नि होइन त्यही भएर अब जज त गर्छन् तर सबैजनाले चाहिँ होइन तर कोहीले चाहिँ स्टिल दे डु मूल्याङ्कन कपडाको हुनुपर्छ कि आचरणको हुनुपर्छ सरी मूल्याङ्कन कपडाको हुनुपर्छ कि मान्छेको आचरणको हुनुपर्छ हुनुपर्छ इट्स लाइक कपडाले जज गर्ने होइन नि त मान्छेको व्यवहार कस्तो छ हाउ सी टक्स हाउ सी इज बिहेभिङ इन द सोसाइटी त्यसले चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ड्रेस त फ्यासन मात्र हो अब जमाना चेन्ज भइसक्यो जेनेरेसन इज अलरेडी चेन्ज होइन त्यही भएर अब जमाना अनुसार हामीले फ्यासन नि वी आर ग्राबिङ फ्यासन टु होइन वेस्टर्न फ्यासन होइन मैले यही क्वेसन शिक्षालाई गरेँ मैले सोसाइटीमा तपाईँकोमा काट्नु बस्नुहुन्छ पक्कै पनि छोटा कपडाहरू पनि लगाएर हिँड्नुहुन्छ ऊ पनि गर्नुहुन्छ केटाहरूसँग बोल्नुहुन्छ कमन फ्रेन्डहरू भइसकेका छन् सोसाइटीको अहिले पनि न्यारो माइन्डहरू कसरी चेन्ज गर्न सकिन्छ होला मेरो फ्यामिलीमा चाहिँ होइन मेरो पर्सनल फ्यामिली चाहिँ एकदम त्यो हुन्छ कि ब्रोड माइन्डेड हुनुहुन्छ मैले चाहिँ सोसाइटीको कुरा गरेँ फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ तर सोसाइटीबाट चाहिँ अलिक त्यस्तै नेगेटिभ नै आउँछ होइन अब छोटो कपडा लगाएर हिँड्यो भने पनि हुन्छ नि जिस्काउने नराम्रो नजरले हेर्ने अब कुरा काट्ने त्यस्तो गर्छन् अनि त्यही होइन वान टु जस्ट से होइन शिकार हुनुपर्छ जिस्किएको बच्चैदेखि त्यो त बच्चैदेखि जिस्काउने हो कि अथवा अकेजनली कहीँ भेट्दाखेरि बाटो हिँड्दा नि अकेजनली नि त्यो अब मान्छेहरूमा डिपेन्ड हुन्छ प्रतिकार गर्नु भएन कहिले गरेछ अब त्यति बेला अनि अब कुनै स्टेप लियो भने हुन्छ नि उल्टै हामीलाई नै डोमिनेट गर्न खोज्ने कि सबजना मिलेर अनि सोसाइटी पनि अब अलिक त्यस्तै छ नि त केही स्टेप लियो भने हुन्छ नि केटीतिर अलिक त्यो सपोर्ट गर्न खोज्ने होइन केटीलाई एक्लो पार्ने सपोर्ट गर्न खोज्ने केटालाई नै त्यो बचाउन खोज्ने होइन सो अनि स्टेप लिएको पनि छु अनि इभन कसैले सपोर्ट गर्दैन कि सबैले हुन्छ नि इन्ट्रेस्ट त हुन्छ नि इन्ट्रेस्ट मात्र लिन खोज्छ कि अब हुन्छ नि केही भइरहेको बेला हुन्छ नि सपोर्ट नगर्ने हाम्रो भोइसमा नबोल्ने हुन्छ नि भिडियोहरू खिच्न थाल्ने यस्तो गर्न थाल्ने हाम्रो राइटमा नबोल्ने सो समस्या छ है समस्या किन यस्तो हुन्छ उहाँलाई क्वेसन गरेँ किन यस्तो भइरहेको छ तपाईँको सोसाइटीमा अहिले पनि तराईतिर अलिकति सिटीहरू जाने उहाँले भने जस्तै भिडियो खिच्ने गर्ने एक्ज्याक्टली भनिहाले तिनीहरूले अब न्यारो माइन्डेड नै हो होइन उनीहरूले अब केटी देख्यो सानो लुगा देख्यो जिस्काइहाल्ने साथी सङ्गत पनि त्यस्तै हुन्छ एउटाले जिस्कायो भने अर्कोले पनि त्यस्तै गरिहाल्ने भन्ने फलोअप गरिहाल्नु पर्ने त्यस्तो छ कि मैले अहिलेसम्म जिस्काएको त्यस्तो त छैन तर जस फ्लर्ट चाहिँ गरेको छ है अनेस्टली साथीभाइसँग है फेरि त्यो बाटोमा हिँड्नेलाई चाहिँ त्यस्तो चाहिँ छैन राज मजा आउँछ त्यसरी छोटो कपडा लगाएर केटीलाई जिस्काउँदाखेरि मैले त त्यस्तो जिस्काउने गराएको थिएँ अब आफ्नो फ्रेन्ड सर्कलमा भए पनि होइन आफ्नो फ्रेन्ड सर्कलमा बेसी हल्का जिस्किने उस्किने त्यो त अब नर्मल कुरा भयो तर यस्तो इन्टेन्सनली कुनै बाटोमा हिँडिरहेको केटीलाई त्यस्तो ड्रेसमा जज गरेर जिस्काउने कमेन्ट पास गर्ने त्यस्तो चोइसमा गराएको छैन के लाग्छ आजकल यो राम्रो काम हो त कपडाको हिसाबले जिस्काउनु भनेको मेरो विचारमा त पक्कै नै राम्रो होइन त्यो लुगा त्यस्तो लगायो भन्दैमा अर्काले त्यसरी जज गर्नु नि हुँदैन त्यसमाथि मान्छेको सोचाइ नि एकदम गलत छ कि लुगा छोटो भन्ने बित्तिकै मान्छे पनि गलत छ भनेपछि दे जज अन द्याट बेसिस के मान्छे राम्रो मान्छे नि हुन सक्छ नि होइन दे डोन्ट गो अन बिहेभियर दे डोन्ट गो अब मान्छे को कस्तो छ भनेर कसैले पनि सोच्दैन क्या
अब केसेसहरू नि उत्तिकै बढिरहेको नि हुन त यहाँ काठमाडौँको बासिन्दा हुनुभयो त्यति तराईको शिक्षाको जस्तो अथवा अरू साथीहरू जस्तो पीडा त छैन होला विराटनगरबाट आउने साथीहरू जस्तो पीडा त त्यस्तो छैन होला त त्यस्तो छैन त्यति धेरै भिक्टिम हुनुभएको छैन यहाँ नर्मल छ अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ म शिक्षाबाट सुरुवात गर्छु के छ अन्त्यमा रनरअप हुनुहुन्छ के छ भन्नुपर्ने कमिटमेन्टहरू के छ मैले यो चिज गर्छु भनेर के छ योजनाहरू मैले अघि भनेअनुसार होइन मलाई मोडल भन्दा नि रोल मोडल भन्नु छ होइन तर आयोजकले त मोडल बनाउन चाहेको खोजिरहेको छ त्यो त के अब भाग लिनु मलाई मोडल नै हुनु छ तर त्यो भन्दा नि रोल मोडल नै हुनु छ होइन मलाई मेरो सोसाइटी रोल मोडल हुनु छ हजुर अनि मलाई मेरो सोसाइटीको लागि गर्नु छ मलाई मेरो कम्युनिटीको लागि गर्नु छ किनभने आज म जुन पोजिसनमा छु होइन त्यो मेरो कम्युनिटीले गर्दा नै हो होइन मलाई कसैले चिन्यो भने पनि मिस रनियारको फर्स्ट रनरअप हो भनेर चिन्छ होइन यो प्लेटफर्मले गरेर नै चिन्छ मलाई होइन सो मलाई मेरो कम्युनिटीको लागि गर्नु छ मलाई हाम्रो कम्युनिटीमा फिमेललाई होइन मेल जतिको अपर्च्युनिटी पाओस् भन्ने मेरो विस छ के जस्तो अहिले मैले मेरो फ्यामिलीबाट पाइरहेको छु होइन मलाई विस छ होइन सबैको फ्यामिलीबाट सबैको डटरले पाओस् अपर्च्युनिटिजहरू अनि त्यही फ्रिडम पाओस् अनि आफ्नो जुन छ नि एम आफ्नो जुन इच्छाहरू छ आफ्नो जुन प्यासनहरू छ त्यो चाहिँ नि मान्छेले के भन्छ भनेर चाहिँ नदबाओस् के आफ्नो ड्रिमहरू पुरा गरोस् अनि त्यही ड्रिममा अब यो बिहे गर्ने ड्रिम चाहिँ कहिले पुरा हुन्छ त्यो अब आफ्नो पुरै जे आफ्नो लाइफको हुन्छ नि मोटिभेसनहरू जे आफ्नो लाइफको त्यो छ नि एमहरू आफ्नो जे मैले सोचेको छु मेरो ड्रिमहरू सब पुरा गरेर तत्कालै लभ गरिहाल्नु बिहे गरिहाल्नु नै हतार आशाजीको भने के छ मलाई चाहिँ अब आइएम भेरी थ्याङ्कफुल होइन हाम्रो अर्गनाइजर एमी इन्टरटेनमेन्टले यो प्लेटफर्म अरूहरूको सोचाइभन्दा बेग्लै बनाउनु भयो होइन बिङ अब के अरे पेजेन्ट गर्नुभयो होइन सबैजना यसमा त धेरै कन्टेस्टेन्टहरू नि आएको छैनन् के अब किनकि सोसाइटीले नै जान दिँदैन उहाँले भन्नु भइहाल्यो नि होइन केटीलाई अलिक पछाडिएको जस्तो देखिन्छ होइन केटाहरूलाई जा भन्छ तर केटीलाई चाहिँ अब नजा पेजेन्टको सोचाइ नै गलत गरेर लिन्छन् के त्यही भएर अब म चाहिँ धेरै नै थ्याङ्कफुल छु होइन फ्यामिलीबाट फुल सपोर्ट छ होइन मेरोमा अनि बिङ अ टाइटल होल्डर अनि आइएम भेरी थ्याङ्कफुल टु द अर्गनाइजर एन्ड प्लेटफर्म टु फर्स्टली त आफ्नो प्यारेन्ट्सलाई थ्याङ्कफुल गर्छु किनकि फाइनलमा त आउनु भएन यहाँ हेर्नको लागि बिकज दे आर इन हस्पिटलको बेडबाटै हेरिराख्नु भएको थियो कि ड्याडी चाहिँ बिरामी हुनुहुन्थ्यो मम्मी दाइ चाहिँ त्यहीँबाट हस्पिटलबाट अनलाइन हेरिराख्नु भएको थियो सो उहाँहरूले त्यत्रो गरेर मैले यहाँ जस्ट अब नआएर पनि उहाँहरूले हेरेर होइन एकदमै खुसी लागेको छ त्यो चाहिँ अहिले ठिक हुनु छ अहिले चाहिँ एकदम अहिले ब्याक टु लालबन्दी जानुभएको छ अहिले चाहिँ ठिक छ अब 2-3 दिनमा म पनि घर जाँदैछु सो अनि अर्गनाइजरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु हामीलाई प्लेटफर्म दिनुभएकोमा अब टाइटल विनर जितेपछि एउटा रेस्पोन्सिबिलिटी पनि बढेको छ सो यङ ब्लड यङ ट्यालेन्टहरूलाई पनि मैले गर्न सक्छु भने तिमीले पनि किन सक्दैनौ भनेर एउटा त्यो दिन एन्ड फाइनली राज मतलब जस्तो साथीहरूले पनि भन्नुभयो सबभन्दा अगाडि त सुरुमा अर्गनाइजरलाई नै थ्याङ्क यू भन्नुपर्छ कि यो प्लेटफर्म क्रिएट गरिदिएकोमा किनभने यदि यो प्लेटफर्म नभएको भए म सायदै आउँथ्यो होला यहाँ यो प्लेटफर्म थ्रुबाट यो मोडलिङ प्याजेन्ट्सतिर यताउतातिर छिर्थ्यो होला सायदै त्योबाट फर्स्टमा त अर्गनाइजरलाई सबभन्दा बढी थ्याङ्क यू होइन त्यसपछि चाहिँ मैले चाहिँ सबभन्दा बढी थ्याङ्क यू ड्याडीलाई पनि दिन चाहन्छु किनभने उहाँले गर्दाखेरि पनि मैले जहिले पनि सपोर्टहरू सबथोक पाइरहेको हुन्छु जेमा पनि उहाँले मलाई सपोर्ट गर्नुहुन्छ जहाँ केही गर आफ्नो नाम राख भनेर भन्नुहुन्छ इन्सपायर गर्नुहुन्छ थ्याङ्क यू सो मच ड्याडी अनि त्यसपछि चाहिँ यो प्लेटफर्मबाट चाहिँ धेरै कुराहरू पनि इम्प्रुभ हुनसक्छ हाम्रो कम्युनिटीको धेरै जस्तो सोचाइहरू पनि इम्प्रुभ हुनसक्छ फ्युचरमा गएर केही गर्न सक्छौँ होइन त्यही भएर मैले चाहिँ हाम्रो कम्युनिटीको मेम्बरलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज सपोर्ट गर्नुहोस् होइन आफ्नो बच्चाहरूलाई होइन चिल्ड्रेनहरूलाई सपोर्ट गर्नुहोस् उनीहरूको पनि एउटा नाम होस् फेम होस् जसरी हामी फिल गरिरहेको छौँ उनीहरूले पनि फिल गर्न पाओस् होइन यो यस्तो आएर इन्टरभ्यू दिन पाओस् प्लेटफर्म कुनै राम्रो क्रिएट गर्न पाओस् उनीहरूले पनि आफूबाट अरूलाई इन्सपायर गर्न पाओस् होइन सो यो प्लेटफर्म पनि एउटा हाम्रो कम्युनिटीको लागि सानो स्टेप पनि हुनसक्छ जसले चाहिँ हामी यो सानो स्टेप चढेर धेरै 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 माथि पुगेर एउटा रोल मोडलको पनि कुरा बनेर रोल मोडल बनेर अनि धेरै जसलाई इन्सपायर गर्न सक्छ सो लास्टमा पनि थ्याङ्क यू सो मच आवर अर्गनाइजर्स एमी इन्टरटेनमेन्ट थ्याङ्क यू सो मच यार थ्याङ्क यू